पहिलोपटक काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पक्षमा उच्च अदालत पाटनको फैसला व्यावसायिक भवनहरूले सेवाग्राहीसँग पार्किङ शुल्क लिन नपाउने ललितपुरको भैँसे पार्टीमा सातवटै प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुखका लागि आवास तयार बयासी करोडको लागतमा आवास तयार गर्दा कर्णालीका जनता भने भोकभोकै र राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक्लाएर संसदको संसदीय समितिको सभापति चयन एमाले काङ्ग्रेस र माओवादीसहित राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि पायो भाग बदलामा राष्ट्रिय प्रजातन्त्र पार्टीले कोशी प्रदेशको गठबन्धन सरकारलाई सघाउनुपर्ने आदरणीय दर्शक महानुभाव नमस्कार जिएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका व्यावसायिक बहुतले र आवासीय भवनहरूलाई सेवाग्राहीबाट पार्किङ शुल्क नलिन उच्च अदालत पाटनले अन्तरिम आदेश जारी गरेको छ कम्प्लेक्स डेभलोपर लिजर एसोसिएसनले महानगरको नि शुल्क पार्किङ सम्बन्धी व्यवस्था कार्यान्वयन नगर्न नगराउन माग गर्दै निवेदन दिएकोमा अदालतले यस्तो अन्तरिम आदेश जारी गरेको हो अन्तरिम आदेशमा भनिएको छ काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन दुई हजार असीको दफा बाह्रको उपदफा चार बमोजिम बहुतलीय आवासीय वा व्यावसायिक भवनहरूमा रहेको व्यवसाय र रह। सेवा सम्बन्ध सेवाग्राहीले सेवा, सेवा लिएको प्रमाणका आधारमा सवारी साधन पार्किङ बापतको शुल्क तिर्नुपर्ने छैन भन्ने प्रावधान रहेको देखिँदा सेवा सम्बन्ध ग्राही सवारी साधन पार्किङ बापतको शुल्क लिन नपाइने भएकोले सो प्रावधानको अनिवार्य रूपमा कार्यान्वयन गर्न गराउन निवेदक र विपक्षी काठमाडौँ महानगरपालिकाको कर्तव्य हुन आउने देखिन्छ यसबाट निशुल्क पार्किङ सम्बन्धी व्यवस्था कार्यान्वयन गराउन एसोसिएसनले दायित्व पुरा गर्नुपर्ने देखिन्छ भन्दै काठमाडौँ महानगरपालिकाको पक्षमा अदालतले फैसला गरेको छ अब उपन्त व्यावसायिक भवनहरूले कुनै पनि सेवाग्राहीसँग पार्किङ बापतको शुल्क लिन पाउने छैनन् सरकारले सातवटै प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुखहरूलाई आवश्यक अवसियत सुविधा दिएको छ ललितपुरको भैँजेपाटीमा सातवटै प्रदेशका प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूलाई सम्पर्क का कार्यालय र निवास भवन तयार गरेको हो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइतबार उक्त भवनको उद्घाटन समेत गरेका छन् साथै प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भवनको चाबी समेत हस्तान्तरण गरेका छन् प्रदेश प्रमुख र मुख्यमन्त्रीका लागि काठमाडौँमा सम्पर्क कार्यालय र निवास बनाउने योजनासहित दुई हजार छयत्तर सालमा भवन निर्माण सुरु गरिएको थियो करिब चार वर्षमा उक्त संरचना निर्माण पुरा भएको छ सत्ताइस रोपनी बाह्र

मैले सधैँभरि विदेश देखाइरहेको हुन्छु विदेश जस्तो ला होला र मैले पनि सामाजिक सञ्जालमा देखेँ विदेश जस्तै हो कि भनेको होइन रहेछ खोजी गर्दै जाँदाखेरि भैँसे पार्टीमा बनाइएको रहेछ हिजो मात्रै प्रचण्डले हस्तान्तरण गर्नु भएको रहेछ यो खास के हो त भन्दाखेरि ए यो अर्को आयो यो चाहिँ बाजुराको है यो चाहिँ बाजुराको यो नहेरौँ यस्तो नराम्रो के हेर्नु राम्रो हेरौँ न होइन यो चाहिँ भैँसे पार्टीमा ठुलाबडा मुख्यमन्त्रीलाई र प्रदेश प्रमुखलाई बस्नको लागि केही समय काठमाडौँ आउँदाखेरि बस्नको लागि यो बनाइएको रहेछ यसमा एस एसी पनि छ स्ट्यान्डर्ड खालको होइन रुम अफिस पनि छ अब त्यही अनुसार गार्डनहरू छ पार्किङ छ सबै व्यवस्था भएको स्ट्यान्डर्ड भिआइपी कलोनी जसको लागि कसलाई कसको लागि भन्दाखेरि चाहिँ प्रदेश प्रमुख अहिले के छोटे महाराजाहरू भन्छन् के अरे होइन प्रदेश प्रमुख र प्रदेशका मुख्यमन्त्रीहरू आउँदाखेरि बस्ने को लागि यो आलिखान भवनहरू बनाइएको रहेछ साधै प्रदेशको आफ्ना आफ्नो ठाउँका छ यो यसमा सबै भएको जति सुविधा छ यसमा झन् झन् पचासी करोड खर्च भएको रहेछ एक अरबको हारिमा भनौँ न खर्च भएको रहेछ भने अब यसमा अरू पानी बत्ती यो त हुन बाँकी नै छ अहिलेलाई चाहिँ यति चा, खर्च भएको रहेछ निकै रमाइलो उहाँहरूलाई चाहिँ इन्जोय गर्नको लागि रहेछ यहाँभन्दा पहिला मङ्गा मङ्गा होटेलमा बसिआ राखेको रहेछन् अझै धेरै सोल्टी होटलमा साठी साठी हजार तिरेर भनौँ न उहाँ त सोल्टीमै त बस्ला नि सेनामा त बस्ने कुरा त भएन यहाँभन्दा पहिला त्यस्तोमा बस्दो रहेछन् अहिले यहाँ बस्दो रहेछन् त्यहीँ मात्रै भएन बा, अब यहाँ अर्को पाटो पनि हो हाम्रो यथार्थ नेपालको यथार्थ के छ त भन्दाखेरि यो नेपालको अवस्था यो छ यो चाहिँ बाजुराको सुत्केरी बोकेर लगेको यस्तो अवस्था पनि छ यस्ता कति भिडियो हेर्न सकिन्छ सकिन्छ नेपालमा यो त एउटा उदाहरण मात्रै हो यस्ता त कति छन् छन् हुम्लामा जुम्लामा डोल्पा मनाङ मुस्ताङ जतासुकै ठाउँमा यो गरिबी बिजोग अवस्था छ देशको कुनै ठाउँमा पुल नभएर समस्या छ कुनै ठाउँमा बाढी आएर कति छ छ तर यहाँ यसरी आलिसान आफ्नो भवन बनेका छन् जस यो राम्रै छन् हेर्दाखेरि चाहिँ भिआइपीहरूको लागि निकै राम्रो छ अब नेपाली जनताको लागि खासै यो कुनै अर्थ त रहँदैन अब त्यो प्रदेश प्रमुखले के के चाहिँ गर्छ अरे केही काम त हुँदैन देश प्रमुख भन्ने एउटा जागिर खाने कार्यकर्ताले जागिर खाने मात्रै त्यो ठाउँ रहेछ खासै ठुलो कुरा त होइन तर पनि जोस् रमाइलो राम्रो देखिरहेको छ हेरौँ सबैले यो भवनको वास्तविक कथा चाहिँ यो रहेछ यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक्लाएर प्रतिनिधि सभा अन्तर्गतको संसदीय समितिको सभापतिहरू चयन गरिएको छ जसमा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि भाग पाएको छ कोशी प्रदेशको मुख्यमन्त्रीलाई सघाउने आश्वासनसहित राष्ट्रिय प्रजातन्त्र पार्टीले भाग पाएको हो राष्ट्रिय प्रजातन्त्र पार्टीले पूर्वाधार विकास समितिको सभापति पाएको छ सत्ता गठबन्धनले पूर्वाधार विकास समितिको सभापति रापरमालाई दिने निर्णय गरेको थियो सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेबीच भागभन्दा हुँदा उक्त समिति नेकपा माओवादी केन्द्रको भागमा परेको थियो कोशी प्रदेशको सरकारलाई सघाउने आश्वासन दिएसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक सिंहलाई गठबन्धनले पूर्वाधार विकास समितिको सभापति बनाएको हो यसरी सम्पूर्ण दलहरू एकजुट हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीलाई भने एक्लाइएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले संसदको समितिमध्ये कुनै पनि समितिमा सभापतिको पद पाएको छैन त्यस्तै धरानमा गोरु काटेर खाइएको विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँमा राके जुलुस गरेको छ यसअघि धरानमा पनि आन्दोलन गरिएको भए तापनि सरकारको कर्फ्यूका कारण आन्दोलनले मूर्त रूप लिन सकेको थिएन धरान घटनाको विरोध गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीको भातृ सङ्गठनले काठमाडौँमा मसाज जुलुस निकालेको हो घरबाट निकालिएको मसाल जुलुस बिजुली बजारमा गएर सकिएको थियो गाई मार्न पाइँदैन यस्तो सरकार चाहिँदैन गणतन्त्र मुर्दाबाद लगायतका नारा लगाउँदै राष्ट्रिय प्रजातन्त्र पार्टीका भातृ सङ्गठनहरूले राँके जुलुस निकालेका हुन् धरानमा गाई काटिएको विषयमा काठमाडौँमा मात्र नभएर देशैभरि प्रदर्शन भइरहेको छ हिन्दूवादी सङ्घ संस्थाहरूले धरानमा गाई र गोरु काटिएको विषयलाई आपत्ति जनाउँदै आन्दोलन गरेका हुन् त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाह विरुद्ध बन्जारे डाँडावासीहरूले फेरि आन्दोलनको घोषणा गरेका छन् बन्जारे डाँडा ल्यान्डफिल्ड साइडमा उपत्यकाको फोहोर मैला लैजान स्थानीयले बन्द गर्ने पनि बताएका छन् बन्जारे डाँडा ल्यान्डफिल्ड साइट प्रभावित क्षेत्रका बासिन्दाहरूसँग विभिन्न चरणमा सरकार र काठमाडौँ महानगरपालिकाले गरेको सम्झौता कार्यान्वयन नगरेको भन्दै स्थानीयले फोहोर माइलर लैजान बन्द गर्ने भन्दै शान्तिपूर्ण आन्दोलनको घोषणा गरेका छन् बन्चारी राणा ल्यान्डफिड साइट प्रभावित क्षेत्र व्यवस्थापन सरकार समितिद्वारा हिजो आयोजित पत्रकार सम्मेलनमा स्थानीय जनताको जीवन रक्षाका लागि मानवरहित ल्यान्डफिड साइट र फोहोर मैला व्यवस्थापनका लागि दीर्घकालीन योजना नअपनाएमा असोज एक गतेदेखि सधैँका लागि फोहोर बन्द गर्ने गरी शान्तिपूर्ण आन्दोलनको घोषणा गरेका छन् उक्त सम्मेलनमा समितिका संयोजक श्रीराम ढुङ्गानाले स्वच्छ रूपमा बाँच्न पाउने नागरिकको अधिकार हनन भएको भन्दै काठमाडौँ महानगरपालिका र केन्द्र सरकार विरुद्ध आन्दोलनको घोषणा गरेको बताएका छन् केही दिन अगाडि काठमाडौँको एक होटलमा कोकको बोतलभित्र अखाद्य पदार्थ भेटिएपछि होटल सञ्चालकले महानगर प्रहरीलाई खबर गरेका थिए महानगर प्रहरी गएर बोतल चेक गर्दा अखाद्य पदार्थ भेटिएको थियो यसरी कोकको बोतलभित्र अखाद्य पदार्थ भेटिएपछि काठमाडौँ महानगरपालिकाले विक्रेतालाई एक लाख पचास हजारको जरिवाना लगाएको छ काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बलले कोको कलामा अखाद्य वस्तु भेटिएको हुँदा काठमाडौँ महानगरपालिका वडा नम्बर अट्ठाइस पुतली सडकमा रहेको कालिन्चोक ट्रेडिङ नेपाललाई एक लाख पचास हजार जरिमाना गराएको हो काठमाडौँ महानगरपालिकाका मेयर बालन शाहले जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने विक्रेता कम्पनीहरूलाई गरेको कारवाहीमध्ये यो सबैभन्दा ठुलो कारवाही हो सिधा सादा जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने विक्रेता कम्पनीलाई काठमाडौँ महानगरपालिकाले गरेको कारवाहीप्रति तपाईँहरूको धारणा के छ कृपया तल कमेन्ट बक्समा लेखिदिनुहोला हस्त नमस्कार धन्यवाद